इन्ट्रोडक्सन गरिहालौँ। म अप्टोमेट्रिस्ट हो अनि म दृष्टि विशेषज्ञ हो, भिजन स्पेसलिस्ट। सो आज यो टपिक होइन आफ्नो प्रोफेसनको बारेमा बताउन। आज चल हेरौँ, कुरा गरौँ कि बिलिभ कतिजनालाई आफूमाथि लाग्छ अनि बिलिभ फर्म गर्नलाई के हामी गरिरहेको हुन्छ। जसरी कि बिलिभ इन योर सेल्फ भनेर कसैले भन्छ कि केही काम गर्नु छ हामीलाई, अनि अगर हामी होपलेस फिल गरिरहेछौँ भने कोहीले हामी भन्छ बिलिभ इन योर सेल्फ भनेपछि त्यो 3टा वर्ड मात्र हुन्छ, तर त्यो 3टा वर्ड फर्म हुनलाई अनि त्यो 3टा वर्ड बिल्डअप गर्नलाई धेरै नै लामो प्रोसेस हुन्छ। त्यसको लागि हामीले आफूलाई टाइम दिनुपर्छ। आफूले जुन काम गर्न गइरहेछौँ, जे कुराको लागि आफूमाथि बिलिभ राख्न गइरहेछौँ, त्यसको लागि धेरै नै हामीले मेहनत गर्नुपर्छ, करेज हुनुपर्छ त्यति। अनि यस अफकोर्स जुन पनि केही पनि हामी अगर आफूमाथि बिलिभ राख्छौँ, बिलिभ त्यो गर्नु आफूले आफूलाई भन्छौँ कि बिलिभ इन योर सेल्फ मतलब कि मैले आफूमाथि बिलिभ राख्नुपर्छ। तर मैले बिलिभ बनाइराख्नको लागि के गर्नुपर्छ, त्यस्तो के गर्नुपर्छ कि मेरो बिलिभ म माथिबाट नहटोस्, त्यो सबभन्दा ठुलो कुरो हो। त हामीले कुनै पनि जसरी कि कुरा हामीले मानव कि इक्जाम दिनु छ, चाहिँ कुनै हामी डिसिजन लिइरहेछौँ, त्यो डिसिजन कुन बेसिसमा लिन्छौँ कि हामीले आफूमाथि बिलिभ हुन्छ कि म त्यो डिसिजन लिएको छु, त्यो काम गर्न सक्छु, या फिर त्यो कुनै ठुलो प्रोसेस होस्, केही हर्डल्स आओस्, केही अप एन्ड डाउन आओस्, थाहा हुन्छ हामीलाई कि जुन डिसिजन लिइरहेछौँ त्यो एक पोइन्टको डिसिजन हो, तर त्यसमा चाहिँ त्यो सक्सेस गर्नको लागि, त्यसलाई पाइहाल्नको लागि, त्यसलाई आफू त्यसमा सक्सिड हुनको लागि धेरै ठुलो प्रोसेस हुनसक्छ। त्यसमा मैले धेरै मेहनत गर्नुपर्छ। त्यसमा मैले आफ्नो जुन प्रायोरिटी लिस्ट छ त्यसलाई जहिले पनि टप मोस्टमा राख्नुपर्छ। त्यसपछि त्यसको लागि पङ्क्चुअल हुनुपर्छ। त्यो बाहेक हाम्रो लाइफमा धेरै कुराको डिफिकल्टिज पनि आउँछ, त्यो डिफिकल्टिज पनि पार गर्नुपर्छ। कुनै बेला आफ्नै मनले भन्छ कि तँसँग हुन सक्दैन, तिमी त्यसको लागि क्यापेबल छैन, डाउट आउँछ, त्यो डाउटलाई ओभरकम गर्नुपर्छ। रिजेक्सन पनि हुनसक्छ। कुनै कुरा हामीले गऱ्यौँ, कुनै काम गऱ्यौँ, बट जुन प्रेजेन्टेसन हामी दिन गइरहेछौँ माइट बी कि त्यो प्रेजेन्टेसन अरूले राम्रो सक्दैन। दे माइट रिजेक्ट योर प्रेजेन्टेसन, दे माइट से द्याट इज ओके बट द्याट इज नट 100% एज दे निडेड, त्यो छैन भनेर भन्न सक्छ। त्यो सबैले हामीले एक्सेप्ट गर्न सिक्नुपर्छ। सबभन्दा कुरा हामीले एक्सेप्ट गर्न सिक्नुपर्छ। त्यसपछि हामी जुन पनि डिसिजन लिइरहेछौँ त्यसको प्रति लोयल हुनुपर्छ। लोयल भयौँ भने मात्र हामीले के गर्छौँ, लोयलिटीको साथसाथै आफ्नो जुन पनि हर्डल छ, जे पनि काम गर्न गइरहेछौँ, कन्फिडेन्टको साथ गर्न सक्छौँ। कन्फिडेन्ट बिल्डअपको लागि पनि हामीले के गर्नुपर्छ कि आफूमाथि विश्वास राख्नुपर्छ। त्यो भयो त यो मैले भने होइन, तर कसरी तिमीहरूलाई लाग्छ कि मैले यो कसरी बिलिभ इन योरसेल्फको लागि मैले तयारी, मतलब तिमीहरूलाई लागेर होला कि मैले तयार गरेर स्पिच दिन गइरहेछु, बट त्यो होइन। मैले आफ्नै लाइफबाट एक्सपिरियन्स गरेको छु कि पहिला जसरी कुनै पनि हामी डिसिजन लिन सबैले थाहा छ कि मैले कहाँबाट पढेको छु। लास्ट क्लासमा जो प्रेजेन्ट थिएँ त मैले बेङ्गलोर जाने डिसिजन गरेँ, बट डिसिजन यो थियो, डिसिजन त लिइसकेँ कि बेङ्गलोर जानु छ। +2 पछि मैले अप्टोमेट्री पढ्नु छ, तर म के त्यसमा सक्सेस हुन सक्छु त मलाई जबसम्म ममाथि बिलिभ हुँदैन भने अरू कसैलाई बिलिभ हुन सक्दैन। फ्यामिलीले पनि सायद त्यो बेला तसँग हुन सक्दैन नानी, या फिर हल्का 50-50% टाइपको बिलिभ राख्छ तिमीमाथि। तर मैले आफ्नो बिलिभलाई कसरी, म बिलिभलाई डगमगाउन दिनँ कि म गर्न सक्दिनँ। आयो चान्सेस, धेरै कन्सेप्टहरू, धेरै थिङ्किङहरू त्यति बेला आउँछ। जुन बेला म जान सोचेँ, मैले सक्यो भने त्यहाँ नयाँ साथीहरू हुन्छन्, कोही हुँदैन, एक्लै कसरी सर्भाइभ गर्छु, साथी लिएर जाऊ। बट मलाई बिलिभ थियो आफूमाथि, म गर्न सक्छु। तर म गर्न सक्छु भन्दा अगाडि मलाई के गर्नुपर्छ, म गर्न सक्छु भनेर अडिग बस्नको लागि, त्यसमा चाहिँ
स्टेबल हुनको लागि कि हो लाइक आई हेभ टु स्टिक विथ द्याट वर्ड कि आई क्यान डु, बट बिफोर द्याट आई क्यान डु मेनी थिङ विल कम। लाइक धेरै कुराहरू आउन सक्छ कि म यो गर्न सक्दिनँ होला, सायद यो मसँग भइरहेको छैन, अब मैले छोडिदिनुपर्छ। त त्यहाँ मेरो बिलिभ टुट्न लागेको थियो। बट आई बिलिभ म आफ्नो इक्जामको 10 लाइक मेरो फर्स्ट सेमिस्टर पुरै ओभर भइसकेको थियो, मेरो एडमिसन भइसकेको थियो, बट म क्लास एटेन्ड गर्न सकेको थिइनँ त्यहाँ। त के गयो कि म यहाँबाट गएँ, मलाई यो थियो कि सायद 6 सेमिस्टरमा जसरी नेपालको सिस्टम टर्मिनल वाइज हुन्छ चाहिँ मलाई लाग्यो कि इयरलीवाला होला इक्जाम। आई हेभ मिस कन्भर्सेसन भइहाल्यो थियो, त्यति कन्सेप्सन क्लियर भएको थिएन कि मेरो 6 सेमिस्टर वाइज क्लासेस भइरहेछ, मैले इक्जाम दिनुपर्छ सेमिस्टर वाइज। त मेरो एडमिसन भइसकेको छ, मेरो बुकिङ भइसकेको छ, केही कारणवश म जान पाएको थिइनँ, मैले आफ्नो क्लासेस एटेन्ड गर्न पाएको थिइनँ। तर पनि मलाई यहाँबाट मलाई जानको लागि भने पनि मलाई यो थिएन कि मैले गएर मेरो फाइनल इक्जाम दिनुपर्छ, मलाई त्यो थाहै थिएन। म त्यहाँ पुगेँ, त्यसपछि एउटा त नयाँ ठाउँ थियो, मतलब आफूमाथि एउटा थियो कि हो म गर्न सक्छु, गर्न सकिनँ भने के गर्न सक्छु कि धेरै प्रब्लमहरू आउँछ, अगाडि नै रेडी भइराख्नुपर्छ, आफूलाई टाइम दिन्छु, टाइमको साथसाथ सब ठिक हुन्छ होला भनेर टाइम, त्यसपछि हार्डवर्क गर्छु, त्यस पछाडि आफ्नो जुन करेज छ त्यसलाई कमी हुन दिँदैन, कन्फिडेन्स जुन छ जहिले पनि राखिराख्छु, लर्न गर्छु, एक्सेप्ट गर्छु, रिजेक्ट गर्छन् भने त्यसलाई एक्सेप्टेन्समा कन्भर्ट गर्न सक्छु, त्यो गर्छु भनेर सोच लिएर त्यहाँ पुगेँ। त्यसपछि के थियो कि जसरी इक्जाम हुन म पुगेँ त्यहाँ, साथीहरूले डिसेम्बरको मन्थ थियो, मलाई थाहा थियो कि म गर्न सक्छु, मलाई नोट्स चाहियो, म आफै गएर मागेँ, मलाई कसैले दिन म नयाँ थिएँ भने कोहीले मलाई आफै आएर हेल्प गरिदिँदैन, मैले आफू मान्नुपर्छ। त्यो बिलिभ थियो कि म बोलेँ भने मैले मागेँ भने त्यसले हेल्प गर्छ होला भनेर कलेक्ट गराइदियो नोट। त्यो नोट मैले 15 दिन अगाडि इक्जामको अगाडि पुगेको थिएँ, 15 दिन अगाडि मैले त्यो नोट पढ्न थालेँ, भने कि के हुन्छ, हुन चाहिँ यही होला नि कि ठिक छ, सबमा पास नगर्न सके पनि एक दुईवटामा ब्याक लागे पनि केही छैन, फर्स्ट त्यो फ्यामिली लाइब्रेरी पनि इन्फर्म गर्थेँ। बट जब पढ्दै जाँदा मैले जब प्रिपेयर गर्न थालेँ, आई रिकगनाइज कि मलाई लाग्यो कि त्यो सबै सिलेबस मैले मेरो +2मा पढिसकेको छु, खालि मलाई रिभिजन गर्नु छ। बट कुनै टफ थियो जुन मैले पढेको थिएँ, मतलब यस्तो थियो कि त्यसमा थिएन, धेरै अरू कुरा पनि थियो, त्यो मैले धेरै पढ्नुपर्ने थियो। मैले के गरेँ कि मैले एउटा प्याटर्न बनाएँ कि मलाई बिलिभ छ म गर्न सक्छु, तर त्यो बिलिभलाई कायम राख्नको लागि मैले के गर्नुपर्छ, मैले यिनीहरूभन्दा अझ मेहनत गर्नुपर्छ, यिनीहरूभन्दा साथीहरूभन्दा अझ टाइम दिनुपर्छ मैले आफ्नो त्यसलाई। मैले अब जुन मेरो 2 घन्टामा सक्ने त्यो छ, म 1.5 घन्टामा सघाउने कोसिस गर्छु पढेर। म 3 घन्टामा रिभिजन पनि सघाउनुपर्छ, पढ्नु पनि पर्ने हुन्छ। अनि साइन्स इङ्ग्लिसहरू पुरै डिफ्रेन्ट थियो, बट यो थियो कि केही छैन, इङ्ग्लिस आयो भने जे लर्न गरेछु, जे छ हेर्छु, त्यो लास्टमा पढ्छु, प्याटर्न बनाएँ। त्यसपछि के थियो कि मैले हाम्रो इङ्ग्लिस थियो, त्यसपछि त्यहाँ हिन्दी थियो, अनि त्यो 2टा सब्जेक्ट थियो, त्यसको अरू बायोमेट्री थियो, बायोकेमिस्ट्री थियो, त्यस फिजिक्स थियो, तिम्रो त्यो पनि माइक्रोबायोलोजीहरूको त्यो हुन्छ, बायोलोजिकल पार्ट्सहरूबाट त्यो पनि थियो, त्यो सबै पढ्नुपर्ने थियो। अनि मैले पढ्दै जाँदा थाहा भयो कि ठिक छ, मलाई लागेको थियो म 2टामा कमसेकम मेरो ब्याक लाग्छ होला भनेर 2-3टामा लाग्छ, 6वटा विषय थियो, 2-3टामा लाग्छ भनेर बुवालाई मैले भनिसकेको थिएँ। बट जब मैले 5 डेज बिफोर म प्रिपेयर गर्दै जाँदा मैले पढिसकेको थिएँ, पढेर फेरि रिभिजन गरेर मैले के भने एटलिस्ट मेरो पास मार्क त आइदियोस्, म फर्स्ट सेमिस्टरमा पास गरौँला, सेकेन्ड सेमिस्टरमा राम्रो गरौँला, राम्रो रिजल्टको लागि। त्यसपछि के भयो कि पढेँ, फर्स्टमा हाम्रो इङ्ग्लिस इक्जाम थियो। इङ्ग्लिस इक्जामको दिन हामी जो पढेर गएको छौँ, 6 मन्थ जुन स्टुडेन्टहरूले जुन सिलेबस पढेको छ त्यो सबै मैले पनि पढेँ 2-3 दिनमा। म पढेर गएँ, मैले भने ल ठिक छ, उनीहरू राम्रो आउँछ मार्क, मेरो त कमै आउँछ, मैले त पढेको पनि छैन,
अनि त्यति क्लास एटेन्ड गरेको छैन भनेर। अनि जब दिएँ त्यो क्वेसन पेपर पायो, मलाई त थाहा पनि थिएन कि क्वेसन पेपरको सिलेबस चेन्ज छ, किनभने मलाई लाग्यो मेबी क्वेसनहरू आएको होला, अरू क्वेसनहरू। बट एभ्री स्टुडेन्ट इन द्याट क्लास दे आर लाइक सक, सिलेबस चेन्ज छ, वाट वी क्यान डु। बट मलाई मेरोमाथि बिलिभ थियो कि म गर्न सक्छु। एभ्री वान वाज डुइङ one or two solving one or two question or three question, and they are leaving the paper and just they quitting because they believe that we will go to college, हामी कलेज लिएर जान्छौँ अनि कलेजलाई भन्छ सिलेबस किन चेन्ज भयो भने पास गरायो भनेर। बट मलाई यो थियो कि के थाहा, अगर कलेजले पास गराएन भने के हुन्छ, मलाई त ममाथि बिलिभ हुनुपर्छ नि। मैले क्वेसनहरू हेर्दै गएँ अनि मैले आफ्नो 10th क्लासमा जे पढेको थिएँ EPS, इन्भाइरोमेन्टल पपुलेसन हेल्थ, त्यसकै धेरै क्वेसनहरू त्यसमा थियो। अनि मैले आफूमा बिलिभ गरेँ कि आई क्यान डु द्याट, म लेख्न सक्छु त्यो। अनि मैले त्यहाँ लेखेँ अनि मैले त्यहाँ छोडिनँ। के सिक्नुपर्छ कि आफूमाथि बिलिभ छ भने तिमीलाई जति पनि हर्डल्स आओस्, तिमीले त्यो कुरा मतलब त्यो कामको लागि लागिसकेको छौ भने टाइम देऊ, हेर, एनालाइज गर अनि त्यसमा अगाडि बढ। अलवेज हामीले आफूले गर्न सक्छौँ भने हुन्छ, केही छैन, गर्न सक्छौँ। तर आफ्नो जुन हुन्छ नि, आफ्नो गर्ने क्यापेसिटीमा कहिले डाउट गर्नु हुँदैन, गर्न सक्छौ भनेर टाइम देऊ, तिम्रो हार्डवर्क गर, कहिले पनि त्यो खेर जाँदैन। अनि बिलिभ गर्दैन तिमीहरूले। जब रिजल्ट एनाउन्स भयो, सबलाई डाउट थियो कि माइट बी कि मेरोमा एउटामा लाग्छ, सबले भन्छ केही छैन, तिम्रो भर्खर आएको लागे पनि केही छैन। वेन द रिजल्ट एनाउन्स्ड एभ्री वान वाज सक्ड कि आई गेट पास्ड इन एभ्री सब्जेक्ट। त्यति बेला मेरो जुन मैले भने कि कम छैनस्, तेरोमा पनि गर्ने, तँ पनि गर्न सक्छस्, यु क्यान डु इट एन्ड यु हेभ टु बिलिभ इन योर सेल्फ एन्ड यु हेभ टु बिलिभ इन योर डिसिजन वाट एभर यु आर मेकिङ, नो म्याटर हाउ मच हर्डल्स विल कम। अनि त्यो भयो कि मैले अप्टोमेट्री फिल्ड गएँ। डाउट लाग्थ्यो कि सायद अप्टोमेट्रीबाट केही सिक्न छैन, मतलब त्यति एक्सप्लोरेसन छैन। अनि कहिले पनि सोचेको थिएन कि म एक्लै सर्भाइभ गर्न सक्छु। त्यो कि आई विल बिलिभ अन माइसेल्फ भन्दाखेरि म लोयल हुन्छु आफूप्रति, नो म्याटर अरूले के भन्छ, नो म्याटर अरूसँग म कसरी छु, तर म आफ्नो साथी भएर देखाउँछु, आफू लोयल हुन्छु, आफ्नो हरेक डिफिकल्टिज आफूले पार गर्न खोज्छु, त्यसको धेरै सल्युसन खोज्छु, धेरै सर्वे गर्छु, धेरै सर्च गर्छु, त्यसमा धेरै वर्क गर्छु, धेरै इफोर्ट लाउँछु। अनि त्यसपछि डिफिकल्टिज आओस्, हर्डल्स आओस्, त्यसलाई पार गर्छु, त्यहीँ बसिहाल्दिनँ। ठिक छ, केही बेरको लागि म ब्रेक लाउँछु, तर ब्रेक लाग्नु भने पनि म आफ्नो स्पिड फेरि गेन गरेर फेरि सबै समेटेर अगाडि बढ्छु। धेरै प्रब्लम हुन्छ त्यसमा फोकस नगरेर सल्युसनमा फोकस गर्छु। आफ्नो क्यापेसिटीमाथि कहिले पनि डाउट हुँदैन। रिजेक्सन आउँछ, एक्सेप्ट गर्छु, त्यो सिक्नुपर्छ। अनि आफूमाथि जुन बिलिभ मैले बिल्डअप गरेको छु त्यो अगर टुट्न पनि अलिअलि कम पनि हुन थाल्यो भने फेरि पनि म सबै जे मैले सोचिरहेको छु लोयल हुनलाई के गर्नुपर्छ, रिजेक्सन एक्सेप्ट गर्न सिक्नुपर्छ, ह्याप्पी बस्छु, यो सबैमा फेरि फोकस गर्छु। एन्ड अगेन आई विल बिल्ड अप trust on myself, and when you started believing in yourself, you will definitely love yourself and love your decision. Thank you.